नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो युट्युब च्यानलमा क्लास नर्सरीदेखि मास्टरसम्मका सबै विषयका सबै भिडियोहरू उपलब्ध छन्। हजुरहरूले युट्युबमा गएर अथवा फेसबुकमा गएर नेपाल अनलाइन स्कुल भनी सर्च गरेर हाम्रो भिडियोहरू हेर्न सक्नुहुनेछ र हाम्रो भिडियोलाई लाइक, सब्स्क्राइब र शेयर गरिदिनु हुन विनम्र अनुरोध गर्दै म आजको कक्षा सञ्चालन गर्न गइरहेको छु। सधैँ चाहिँ म कृष्णदास हजुरहरूको अगाडि उपस्थित भइसकेको छु र आज म तपाईहरुलाई क्लास 10 को चाहिँ जुन नेपाली विषय छ, नेपाली विषयको ओल्ड क्वेसन सोलुसन गराउन गइरहेको छु। तपाईहरुलाई एससी को बोर्ड एक्जाममा चाहिँ यो 2075 मा एउटा क्वेसन दिएको थियो। त्यो क्वेसन मैले यहाँ लिएर आएको छु। अब यी सबै क्वेसनका हामी एन्सरहरू हेर्ने छौं। मैले चाहिँ यो व्याकरण जुन प्रश्न नम्बर 1 देखि प्रश्न नम्बर 9 सम्म सोधेको सबै प्रश्नहरूको चाहिँ यो उत्तर लेखेर एउटा भिडियो बनाइसकेको छु। त्यो भिडियो तपाईहरुले हेर्नु होला र आज चाहिँ हामी यो साहित्यको अभ्यास प्रश्न नम्बर 10 देखि हेर्ने छौं है। त हेरौं हाम्रो प्रश्न नम्बर 10 मा के छ भन्दाखेरि दिएको गद्यांश राम्ररी पढी सोधिएका प्रश्नहरूको उत्तर दिनुहोस् भनेर भनेको छ। एउटा कुनै गद्यको चाहिँ यहाँ अंश दिएको छ, त्यही भएर यसलाई गद्यांश भनेको हो। गद्यांश भनेको चाहिँ गद्यको अंश। गद्य भनेको के भन्दाखेरि हामीले गाउन नसक्ने है, लय मिलाएर लयबद्ध तरिकाले गाउन नसक्नेलाई हामी गद्यांश भन्छौं। त्यो गद्यांशको यहाँ एउटा छोटो अंश दिएको छ 5 नम्बरमा। हेरौँ है त के छ। विश्व व्यापारीकरणमा नाफाको पछाडि दौडिने, शहरी जीवनमा व्यस्त, मेसिन र सूचना प्रविधिमा रमाउने भएपछि मानवीय सम्बन्धहरू कमजोर हुन्छन्। भौतिक वस्तुप्रतिको बढ्दो मोहसँगै अनि सुविधाभोगी सामानहरूको बढ्दो उत्पादनसँगै मानिस खाने पिउने, मोज मस्ती गर्ने अर्थात् भोगवादी बन्ने हुन्छ। नैतिक मूल्यमा ह्रास आउँछ। बेरोजगारी बढेपछि चोरी, डकैती, हत्या, हिंसा र अराजकता बढ्छ। यस्तो अवस्थामा हात हतियार हुनेहरू बलियाहरूको बोलवाला हुन्छ। स्थानीयकरणमा भने आफ्नो क्षमता अनुसार जोसुकैले सानो ठुलो काम पाउने अवस्था हुन्छ। सामुदायिक विकास हुन्छ, आत्मनिर्भरता बढ्छ। राष्ट्रिय स्वाभिमान, राष्ट्रिय गौरव र पुर्खाहरूको गौरवको संरक्षणमा सहयोग पुग्छ। परम्परागत मूल्य, मान्यता, स्थानीय सम्पदा, जैविक विविधता आदिको संरक्षण हुन्छ। गाउँ गाउँसम्म, टोल टोलसम्म चेतना पुग्छ भनेर यसरी एउटा यहाँ गद्यांश दिएको छ र हामीलाई यहाँ प्रश्नहरू दिएका छन् है। त हेर्नुस्, पहिलो प्रश्न के छ भने विश्व व्यापारीकरणका मुख्य विशेषता के हुन् भनेर हामीलाई यो प्रश्नले सोधेको छ। अब यो जुन एउटा गद्यांश छ, अनुच्छेद छ, यसबाट चाहिँ हामीले उत्तर खोजेर लेख्नु पर्ने छ है। अब यो विश्व व्यापारीकरणको मुख्य विशेषताहरू के हुन् भन्दाखेरि हेर्नुस्, नाफाको पछाडि दौडिने हैन, शहरी जीवनमा व्यस्त रहने, त्यस्तै गरिकन मेसिन र सूचना प्रविधिमा चाहिँ रमाउने, यी सबै के हुन् त विश्व व्यापारीकरणका चाहिँ यो विशेषताहरू हुन्। त्यस्तै भौतिक वस्तुप्रति मोह बढ्ने, चोरी, डकैती, हत्या, हिंसा हुने हैन, अराजकता बढ्ने, यो सबै विश्व व्यापारीकरणको विशेषता हुन्। त यही कुरा हामीले यहाँ लेख्नुपर्ने हुन्छ। त लेखौँ, पक्नुस् है त। ल यतापट्टि जाउँ। प्रश्न नम्बर यो 10 को उत्तर 10 क नम्बरको प्रश्नको उत्तर लेखौँ है। त लेख्नुस्, नाफाको पछाडि दौडने, नाफाको पछाडि दौडिने, व्यस्त रहने, मेसिन र सूचना प्रविधिमा रमाउने, मेसिन र सूचना प्रविधिमा रमाउने, त्यस्तै गरी भौतिक सुविधाप्रति मोह बढ्ने, चोरी डकैती
चोरी डकैती अराजकता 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 बढ्ने यी चाहिँ के हुन् त विश्व व्यापारीकरणका विशेषताहरू हुन्। आदि विश्व व्यापारीकरणका विशेषताहरू हुन्। विश्व व्यापीकरण का विशेषताहरू हुन्। यसो तपाईहरुले उत्तर लेख्नु होला है त। अब अर्को प्रश्नमा जाउँ। ख नम्बरको प्रश्न के छ भने यहाँ हेरौँ है त। किन विश्व व्यापीकरणलाई भन्दा स्थानीयकरणलाई राम्रो मानिन्छ भनेर भनेको छ। विश्व व्यापीकरणलाई भन्दा पनि स्थानीयकरणलाई हैन, विश्वलाई राम्रो बनाउनु भन्दा पनि हाम्रो आफ्नो स्थानीय वासस्थानलाई चाहिँ हैन, हामी जुन बस्ने ठाउँ छ त्यसलाई स्थानीय ठाउँ भनिन्छ, त्यसलाई चाहिँ राम्रो बनाउनु चाहिँ बेस्ट हो, राम्रो हो। किन भनेर हामीलाई प्रश्नमा सोधिएको छ है। अब किनकि यहाँ हेर्नुहोस् अनुच्छेदमै छ चाहिँ स्थानीयकरणमा भने आफ्नो क्षमता अनुसार जोसुकैले सानो ठुलो काम गर्न पाउने हैन, मतलब काम चाहिँ पाउँछन् नि त, हो कि हैन। समुदायको विकास हुन्छ, आत्मनिर्भरता बढ्छ, राष्ट्रिय स्वाभिमान राष्ट्रिय गौरव र पुर्खाहरूको गौरवमा संरक्षण हुन्छ हैन, तिनीहरूको संरक्षणमा सहयोग पुग्छ। परम्परागत मूल्य मान्यता स्थानीय सम्पदा जैविक विविधता यिनीहरूको संरक्षण हुन्छ। गाउँ टोलसम्म चेतना पुग्छ। त यही कुरालाई तपाईहरुले यहाँ समावेश गर्न सक्नुहुन्छ। अब सबै लेख्नुपर्छ भन्ने छैन, तपाईहरुलाई अलिकति ठिक्क बनाउनको लागि, उत्तरलाई धेरै लामो नबनाउनको लागि कतिसम्म लेख्दा हुन्छ त्यही लेख्नुपर्छ। त लेखौँ चाहिँ सबैले काम पाउने हो, त्यही भएर काम पाउने सामुदायिक विकास त्यस्तै गरिकन आत्मनिर्भरता पनि बढ्छ। आत्मनिर्भरता परम्परागत मूल्य मान्यता स्थानीय सम्पदा त्यस्तै जैविक विविधता यी सबैको संरक्षण हुने भएकोले चाहिँ स्थानीयकरणलाई चाहिँ विश्वव्यापीकरण भन्दा राम्रो मानिन्छ है। त लेख्नुस् आदिको संरक्षण हुने भएकाले स्थानीयकरणलाई विश्वव्यापीकरण भन्दा राम्रो मानिन्छ है। व्यापीकरण भन्दा राम्रो मानिन्छ। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ हैन। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने स्थानीयकरणमा शब्दमा कुन कारक र कुन विभक्ति प्रयोग भएको छ भनेको छ। अब जुन यो स्थानीयकरणमा भन्ने जुन शब्द छ यसमा चाहिँ कुन कारक र कुन विभक्ति प्रयोग भएको छ भनेर हामीलाई सोधेको छ। अब कारक विभिन्न प्रकारका छन् हैन, त्यही सम्प्रदान, आपादान, अधिकरण, अनि विभक्ति पनि छन्। प्रथमा, द्वितीया, चतुर्थी, पञ्चमी, षष्ठी, सप्तमी सबै विभक्तिमा धेरै विभिन्न प्रकारका कारकहरू छन्। त कुन चाहिँ कारक यहाँ प्रयोग भएको छ त स्थानीयकरणमा भनेर हामीलाई सोधेको छ। सो यो मा भनेको कुन हो त सप्तमी विभक्ति हो र चाहिँ यसमा कुन कारक छ अधिकरण कारक छ है।
यो अधिकरण कारक चाहिँ प्रायःजसो कहाँ र कहिले भन्ने प्रश्नको उत्तरमा आउँछ है। कुनै पनि कार्य व्यापारको चाहिँ स्थानीय आधारलाई बुझाउने जुन नामको पदहरू हुन्छ त्यसलाई हामी अधिकरण कारक भनेर भन्छौँ। त कहाँ भन्दा स्थानीयकरणमा हो। त्यही भएर यो स्थानीयकरणमा भन्ने जुन शब्द छ यसमा कुन कारक छ त अधिकरण कारक छ र मा भन्ने जुन विभक्ति हो त्यो भनेको सप्तमी विभक्ति हो। तपाईँले लेख्न सक्नुहुन्छ ग नम्बरमा कि यो अधिकरणमा भन्ने शब्दमा कुन छ अरे स्थानीयकरण भन्ने शब्दमा चाहिँ यो अधिकरण कारक छ। त अधिकरण कारक र यो मा भनेको चाहिँ सप्तमी विभक्ति हो। सप्तमी विभक्ति ल यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने घ नम्बरमा छ हेर्नुहोस् त यहाँ यी अनुच्छेदमा प्रयोग भएको बेरोजगारी बढेपछि चोरी डकैती हत्या हिंसा अराजकता बढ्छ भन्ने वाक्यलाई मिश्र वाक्यमा परिवर्तन गर्नुहोस् भनेर भनेको छ। अब जुन यो वाक्य छ यसलाई चाहिँ मिश्र वाक्यमा के हुन्छ त भन्दाखेरि जब तब जहाँ त्यहाँ यस्तो खालके चाहिँ शब्दहरूको प्रयोग हुन्छ, पदावलीहरूको प्रयोग हुन्छ। त यसमा के लेख्न सकिन्छ भन्दाखेरि जब बेरोजगारी बढ्छ तब चोरी डकैती हत्या हिंसा अराजकता पनि बढ्छ, यसरी लेख्न सकिन्छ। त लेखौँ घ नम्बरमा जब बेरोजगारी बढ्छ तब चोरी डकैती हत्या हिंसा चोरी डकैती हत्या हिंसा यस्तै गरिकन अराजकता पनि बढ्छ, यसरी हामीले उत्तर लेख्न सक्छौँ है त। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने यहाँ हेरौँ नाफाको विपरीतार्थी शब्द लेखी त्यस शब्दलाई वाक्यमा प्रयोग गर्नुहोस् भनेर भनेको छ। अब नाफाको विपरीतार्थी शब्द भनेको के हो त उल्टो अर्थ आउने शब्द नोक्सान हैन। नाफाको नोक्सान भन्ने शब्दलाई हामीले अब वाक्यमा प्रयोग गर्न सक्छौँ। लेख्नुहोस् कि ङ नम्बरको उत्तर ल नाफाको विपरीतार्थी शब्द पढ्नु है त। नाफाको विपरीतार्थी शब्द भनेको के हो त नोक्सान अथवा घाटा जे लेखे पनि हुन्छ है त। अब यसलाई वाक्यमा प्रयोग गर्नुहोस्। अब जे पनि प्रयोग गर्दा हुन्छ हैन। अब यो असार महिनामा चाहिँ भनौँ न भदौ महिनामा धेरै पानी परेकाले चाहिँ यो नेपालमा लगाएको धान बाली सबै के भयो त धनजनको क्षति भयो, धान बाली सबै नष्ट भए र ठुलो नोक्सान भयो, यसरी पनि हामीले वाक्य बनाउन सक्छौँ। त्यो लेख्नुहोस् भदौ महिनामा तराई क्षेत्रमा आएको भारी वर्षाले चाहिँ धनजनको ठुलो नोक्सान गरेको छ। ठुलो नोक्सान गरेको छ अथवा भएको छ, जे लेखे पनि भयो है। ल यसरी हामीले वाक्य पनि बनाउन सक्छौँ। र यो 10 नम्बरको प्रश्न सकियो। अब 11 नम्बरमा जाउँ। 11 नम्बरको प्रश्नमा के छ भने तलको गद्यांश पढी सोधिएका प्रश्नको उत्तर लेख्नुहोस् भनेको छ। यहाँ पनि एउटा गद्यांश दिएको छ।
अनि यहाँ तल हामीलाई प्रश्नहरू छन् 5 वटा। यी प्रश्नहरूको चाहिँ उत्तर लेख्नुपर्ने छ। त लेखौँ, पढौँ है। पहिला सुरुमा भाइटिकामा दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदिने र आशीर्वाद दिने जुन परम्परा छ त्यो पनि पूर्णतः लोकविश्वासमा आधारित देखिन्छ। त्यो आशीर्वाद मूलतः शत्रु विनाशसँग सम्बन्धित छ। तिहारमा दिदीबहिनीले दाजुभाइलाई टिका लगाइदिएर आशीर्वाद दिएपछि दाजुभाइका सम्पूर्ण शत्रुहरूको विनाश हुने कुरामा विश्वास गरिन्छ। टिका लगाइसकेपछि दिदीबहिनीले ज्येष्ठता क्रमअनुसार हरेक भाइका नाममा उनका शत्रु विनाश होउन् भन्ने अभिप्रायले घरको ढोकाको सधारमा ओखर फुटाएर मेरो फलाना दाजुभाइका शत्रु बैरी घन्ज्याम गुन्जुम भन्ने गर्छन्। ठिक त्यसै बेला त्यस दाजु वा भाइले ओखरको चाहिँ घाँजीबाट बनाएको परिकार खाने गर्छन्। त्यसो गरेमा शत्रुहरूको विनाश हुने कुरामा विश्वास गरिन्छ। तिहारलाई दाजुभाइ र दिदीबहिनी बीचको पवित्र मैत्रीका रूपमा मनाइन्छ। दिदीबहिनीको टिका र आशीर्वादले भाइटिकाको गौरव बढाउँछ। भाइटिका नेपालका अधिकांशलाई मन पर्ने र पारिवारिक मिलन गराई आत्मीय सम्बन्ध विकास गर्ने पर्व पनि हो भनेर यसरी एउटा गद्यांश दिएको छ, अनुच्छेद दिएको छ। त यहाँ प्रश्नहरू हेरौँ। पहिलो प्रश्न छ भाइटिका केमा आधारित चाड हो भनेर भनेको छ। त केमा आधारित चाड हो? भाइटिका पूर्णतः लोकविश्वासमा आधारित चाड हो भनेर हामीले लेख्न सक्छौँ। त लेख्नुहोस् 11 नम्बरको क नम्बरको प्रश्न। त उत्तर 11 क नम्बरको लेखौँ कि भाइटिका केमा आधारित चाड हो? त भाइटिका पूर्णतः लोक विश्वासमा आधारित चाड हो। लोक विश्वासमा आधारित चाड हो। ल यसरी लेख्न सक्नुहुन्छ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ हेर्नुहोस्। दाजुभाइका शत्रु कसरी विनाश हुन्छन् भनेर हामीलाई सोधिएको छ। त दाजुभाइका शत्रुहरू कसरी भन्दा दिदीबहिनीले टिका लगाइदिएर आशीर्वाद दिँदै चाहिँ शत्रुहरू नाश होउन् भनेपछि चाहिँ यो दाजुभाइका शत्रु विनाश हुन्छन्, हो कि होइन? लेख्न सक्नुहुन्छ तपाईँहरूले। यसको उत्तर हेर्नुहोस् कि टिका लगाइदिएर आशीर्वाद दिएपछि चाहिँ हरेक भाइको नाममा उनका शत्रु विनाश होउन् भन्दाखेरि चाहिँ यी सब दाजुभाइका शत्रुहरू विनाश हुन्छन् है। त यही कुरा हामीले यहाँ लेख्न सक्छौँ ख नम्बरमा। लेख्नुहोस् कि दिदीबहिनीहरूले टिका लगाइदिएर टिका लगाइदिएर आशीर्वाद दिँदै शत्रु नाश होउन् भनेपछि दाजुभाइका शत्रु विनाश हुन्छन्। यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने ओखरलाई दिदीबहिनी र दाजुभाइले के गर्छन् भनेर भनेको छ। त ओखरलाई दिदीबहिनीले चाहिँ के गर्छन् त? घरको ढोकाको सधारमा हेर्नुहोस्, यहाँ घरको ढोकाको सधारमा
चाहिँ फुटाउँछन् ओखरलाई है दिदीले, र दाजुभाइले चाहिँ के गर्छन् त त्यो ओखरबाट ओखरको जुन घाँजी हुन्छ त्योबाट बनाइएको परिकारहरू खान्छन् हो। त्यही कुरा हामीले यहाँ लेख्न सक्छौँ कि ग नम्बरमा लेख्नुहोस् कि दिदी ओखरलाई दिदीबहिनी भाइटिकाको समयमा घरको ढोकाको सघारमा लगी फुटाउँछन् भने दाजुभाइले ओखरको घाँजीबाट बनाएको परिकार खान्छन्। ओखरलाई दिदीबहिनी भाइटिकाको समयमा घरको ढोकाको सधारमा लगी फुटाउँछन् भने दाजुभाइले ओखरको घाँजीबाट बनाएको परिकार खान्छन्। त यसरी हामीले उत्तर लेख्न सक्छौँ। अर्को प्रश्नमा जाउँ। केले भाइटिकाको गौरव बढाउँछ भनेर हामीलाई सोधेको छ। त्यो केले बढाउँछ त दिदीबहिनीले दाजुभाइलाई लगाइदिने टिका र आशीर्वादले चाहिँ भाइटिकाको गौरव बढाउँछ। तपाईँले यहाँ लेख्न सक्नुहुन्छ दिदीबहिनीको टिका र आशीर्वादले भाइटिकाको गौरव बढाउँछ है। त यही कुरा तपाईँले यहाँ लेख्न सक्नुहुन्छ कि दिदीबहिनीले दाजुभाइलाई लगाइदिने टिका र आशीर्वादले भाइटिकाको गौरव बढाउँछ। यसरी तपाईँहरूले उत्तर लेख्न सक्नुहुन्छ है। अब अन्तिम प्रश्न छ हेर्नुहोस्। भाइटिकाले कसरी पारिवारिक मिलन गराउँछ भनेर भनेको छ। त कसरी गराउँछ? भाइटिका नेपालको अधिकांशलाई मनपर्ने एउटा चाड हो कि होइन? र यो भाइटिकाले चाहिँ पारिवारिक मिलन गराउँछ कसरी? आत्मीय सम्बन्धको विकास गरेर हो। त त्यही भएर यहाँ लेख्न सक्नुहुन्छ तपाईँहरूले कि ङ नम्बरको उत्तर अलिकति मिलाएर लेख्नु होला है। लेखौँ। भाइटिका नेपालका अधिकांशलाई मनपर्ने र भाइटिका नेपालका अधिकांशलाई मनपर्ने र त्यसलाई आत्मीयताका साथ मनाउने भएकाले यसले
पारिवारिक मिलन गराउँछ। यसले पारिवारिक मिलन गराउँछ। यसरी तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ है त। अब अर्को प्रश्नमा जाउँ। 12 नम्बरको प्रश्न छ, हेर्नुस् के छ भने तलको गद्यांशबाट 4 वटा बुँदा टिपी सारांश लेख्नुहोस् भनेर भनेको छ। अब हामीले चाहिँ यो एउटा गद्यांश छ, यहाँबाट 4 वटा बुँदा मेन पोइन्ट्सहरु 4 पोइन्ट्स टिप्नु पर्ने छ र यसलाई सारांश लेख्नु पर्ने छ। सारांश भनेको चाहिँ सार अंश भनेको मुख्य कुरो, चुरो कुरो, गुदी कुरो, यो गद्यांशले भन्न खोजेको कुरो के हो त्यसलाई चाहिँ सारांश गर्नुपर्ने छ, सारांश लेख्नुपर्ने छ। अब यो सारांश लेख्दाखेरि जहिले पनि 1/3 मा हामीले सारांश लेख्नुपर्छ। 1/3 भनेको जतिवटा शब्द छ त्यसको ठ्याक्कै 3 भागको 1 भाग है। जस्तो 90 वटा शब्द छ भने सारांशमा 30 वटा शब्द मात्रै हुनुपर्छ। त्यस्तै गरिकन यदि यो गद्यांशमा मानिलियौँ चाहिँ 30 वटा शब्द छ भने हाम्रो सारांशमा 10 वटा शब्द मात्रै हुनुपर्छ। 3 ले भाग गर्ने जति शब्द आउँछ त्यति शब्द हुनु पर्यो। त पढौँ पहिला गद्यांश। थानका नेपालीहरूको राम्रो व्यवसाय हो। धेरै मानिस थानका व्यवसायमा आश्रित छन्। आजभोलि विभिन्न जातिका मानिसहरू पनि यसमा संलग्न हुन थालेका छन्। थानका व्यवसायमा अपाङ्गता भएका व्यक्तिहरू समेत सहभागी हुन थालेका छन्। हजारौं मानिसले यसलाई मुख्य पेशा बनाएका छन्। वर्षेनी अरबौं रुपियाँका थानका विदेशमा बिक्री हुन्छन्। संसारमा थानकाका साथसाथै बुद्ध सम्बन्धी मूर्तिहरूको पनि उत्तिकै माग छ। कतिपय बौद्ध मार्गीहरू थानकाका साथसाथै बुद्धका मूर्तिहरू पनि लैजान्छन्। नेपालमा बुद्ध सम्बन्धी मूर्तिको उत्पादन पनि हुने गरेको छ। बुद्ध र भृगुटीको जन्मथलो कतिपय बुद्ध गुरुहरूको कर्म र ज्ञानको थलोका रूपमा रहेको नेपाल संसारभरकै बौद्ध मार्गीहरूको प्रमुख गन्तव्य पनि हो। यसर्थ थानका र मूर्तिलाई सँगसँगै प्रवर्धन गर्न सके नेपाल बुद्ध सम्बन्धी सामग्री उत्पादन र बिक्री गर्ने संसारकै प्रमुख राष्ट्र बन्न सक्छ। हामीले हाम्रा थानकालाई प्रवर्धन गरेर संसारभरको मागलाई पूरा गर्न सकेमा हाम्रा लागि यो वरदान साबित हुनेछ भनेर यसरी गद्यांश दिएको छ। त यसको बुँदाहरू हामीले टिप्नु पर्ने छ। त टिपौँ। उत्तर नम्बर 12। उत्तर 12। ल पहिला बुँदाहरू। ल पहिलो बुँदा हामी टिप्न सक्छौँ कि यो थानका चाहिँ राम्रो व्यवसायको रूपमा विकसित भएको छ र धेरै मानिसहरू यसमा आश्रित भएका छन् भनेर हामीलाई यहाँ दिएको छ। सो यसलाई लेख्न सक्छौँ कि राम्रो व्यवसायमा अथवा व्यवसायका रूपमा विकसित थानकामा नेपाली र अरू धेरै मानिसहरू आश्रित भएको यो वाक्य नटुङ्ग्याउनु होला है। यसरी नै भएको, गरेको, फाइदा हुने, गर्ने हो यसरी लेख्नुपर्छ बुँदा लेख्दाखेरि। दोस्रो बुँदा। अब यसमा चाहिँ अपाङ्गता भएका मानिसहरू जस्तै थुप्रै मानिसहरू पनि चाहिँ यसको व्यवसायमा लागेका छन् भनेर हामीले अघि भर्खर पढेका छौँ। त्यही कुरा यहाँ लेख्न सक्नुहुन्छ कि अपाङ्गता र अथवा अपाङ्गता लगायत थुप्रै मानिसहरू यस व्यवसायमा लागेका त्यस्तै गरिकन अर्को बुँदा टिपौँ। अर्को बुँदा भनेको के हो त भन्दाखेरि यो थानका र बुद्ध मूर्तिहरू चाहिँ बौद्ध धर्मावलम्बीहरूले लैजाने गरेका छन् हो कि होइन, त्यो पनि यहाँ गद्यांशमा लेखिएको छ।
त त्यही कुरालाई हामी लेखौँ थान्का र बुद्ध मूर्तिहरू पनि बौद्ध धर्मावलम्बीहरूले लैजाने गरेका यो तेस्रो बुधा भयो। र अन्तिम बुधा हामीले के लेख्न सक्छौँ भन्दाखेरि यो थान्काको र मूर्तिको चाहिँ हामीले संरक्षण गऱ्यौँ, प्रवर्धन गऱ्यौँ भने चाहिँ नेपाललाई धेरै फाइदा हुन सक्छ भन्ने कुरा हामीले यहाँ पढेका छौँ। त यहाँ लेख्नुहोस् कि थान्का र मूर्तिको प्रवर्धन गरी माग आपूर्ति गर्न सके नेपाललाई फाइदा हुने। ल यसो तपाईँले 4वटा बुधाहरू लेख्न सक्नुहुन्छ। अब चाहिँ हामीले के गर्नु पर्यो त यसको सार अंश, यसले भन्न खोजेको कुरा के हो त्यो लेख्नु पर्यो। त लेखौँ सारांश लेख्दाखेरि एउटा चाहिँ हामीले यसको टपिक दिनुपर्ने हुन्छ। त के टपिक दिने भन्दाखेरि हेर्नुहोस् थान्काको व्यावसायिक महत्त्व है। त लेख्नुहोस् थान्काको व्यावसायिक महत्त्व भनेर यसरी एउटा शीर्षक टपिक तपाईँले दिन सक्नुहुन्छ। अब तपाईँहरूले चाहिँ यहाँ सारांश लेख्नु पर्यो। त यही जुन बुधा छ तपाईँले टिपेको, यही बुधामा केन्द्रित भएर तपाईँले यसको सारांश लेख्न सक्नुहुन्छ। म भन्छु तपाईँहरू सुन्नु होला है त, कि यसरी लेख्न सकिन्छ। आज राम्रो व्यवसायका रूपमा विकसित थान्का व्यवसायमा नेपाली र अरू थुप्रै मानिसहरू आश्रित हुँदै आएका छन्। आज अपङ्गता लगायत अरू थुप्रै मानिसले यस व्यवसायलाई अँगालेको हुनाले बौद्ध धर्मावलम्बीहरूले थान्का र बौद्ध मूर्तिहरू विदेश लैजान थालेका हुन्। त्यसैले थान्का र मूर्तिको प्रवर्धन गरी बढ्दो माग आपूर्ति गर्न सके नेपाललाई धेरै फाइदा पुग्ने देखिन्छ भनेर यसरी छोटो चाहिँ वाक्य बनाएर, छोटो अनुच्छेद बनाएर तपाईँले सारांश लेख्न सक्नुहुन्छ है। ल यो तपाईँले गर्नु होला है त। फेरि तपाईँले यो भिडियोलाई दोहोऱ्याएर सुनेर लेख्न सक्नुहुन्छ। अब हामी जाउँ अर्को प्रश्नमा। प्रश्न नम्बर 13 छ। अब हेर्नुहोस् तल कुनै एक प्रश्नको उत्तर लेख्नुहोस् भनेर भनेको छ। यहाँ चाहिँ क नम्बरमा एउटा जीवनी लेख्नुपर्ने छ, एउटा शीर्षक दिएर, र ख नम्बरमा चाहिँ एउटा चिठी लेख्नुपर्ने छ। र तपाईँले दुईटा मध्ये कुनै एउटा प्रश्नको उत्तर लेख्न सक्नुहुन्छ। यहाँ 4 नम्बरको यो प्रश्न हो। त सुरुमा हेरौँ यो जीवनीमा चाहिँ यहाँ हामीलाई मान्छेको नाम, कसको जीवनी लेखिएको नाम दिएको छ पारिजात भनेर। वास्तविक नाम विष्णुकुमारी वाइबा, जन्ममिति विक्रम सम्वत 1994, जन्मस्थान दार्जिलिङ, पिता केएन वाइबा, माता अमृता मोक्तान। त्यस्तै उनका पारिजातका प्रमुख कृतिहरू छन्, पारिजातले पाएका सम्मान र पुरस्कारहरू छन्, पारिजातको प्रमुख साहित्यिक विशेषताहरू यहाँ हामीलाई दिएको छ। त यही कुरामा हामीले केन्द्रित भएर एउटा जीवनी मजाले लेख्न सक्छौँ। सुन्नुहोस्, म तपाईँलाई यो जीवनी सुनाउँछु। यसरी लेख्न सक्छौँ कि विक्रम सम्वत 1994 भारतको दार्जिलिङमा जन्मिएकी साहित्यकार पारिजातको वास्तविक नाम विष्णुकुमारी वाइबा हो। पिता केएन वाइबा र माता अमृता मोक्तानकी सुपुत्री पारिजातका प्रमुख कृतिहरू शिरीषको फूल, वैशाखको मान्छे, महत्ताहीन आदि, सडक र प्रतिभा, आदिम देश, आकाङ्क्षा, वैशालु वर्तमान, धुपी सल्लाह, लाली गुराँसको फेदमा आदि छन्। बहुमुखी प्रतिभाकी धनी प्रसिद्ध आख्यानकार पारिजातका कृतिहरू मूलतः विसङ्गतिवाद,
अस्तित्ववाद, शून्यवाद र प्रगतिवाद जस्ता आधुनिकवादहरूबाट प्रभावित छन्। अविवाहित जीवन बिताएर नै साहित्य साधनामा तल्लीन पारिजातका कृतिहरूमा समाज सुधारको तीव्र आकाङ्क्षा पाइन्छ। शारीरिक कष्ट एवं आर्थिक दुरावस्था भए पनि मानसिक सबलताले सम्पन्न सङ्घर्षशील नारी प्रतिभा पारिजात मदन पुरस्कार, गङ्गी वासुधरा पुरस्कार, सर्वश्रेष्ठ पाण्डुलिपि पुरस्कार आदि मान सम्मानबाट सम्मानित भइन्। यस्ती सङ्घर्षशील प्रसिद्ध आख्यानकार पारिजातको निधन विक्रम सम्वत 2050 वैशाख 5 गते काठमाडौँमा भयो भनेर हामीले लेख्न सक्छौँ। ठिक छ, त्यसरी तपाईँहरूले यो जीवनी लेख्नुहोला। यो भिडियोलाई दोहोऱ्याएर तेर्याएर सुनेर तपाईँहरूले लेख्न सक्नुहुन्छ। अब अर्को प्रश्नमा जाउँ। ख नम्बरमा छ, हेर्नुहोस्, एउटा चिठी लेख्नुपर्ने छ। विदेशमा गई धन कमाउन लालायित साथीलाई स्वदेशमै बसी श्रम र सिप खर्चिएर स्वदेशको उन्नतिमा लाग्न सल्लाह दिँदै एउटा चिठी लेख्नुहोस् भनेको छ। यो चाहिँ अब हामीले घरायसी चिठी चाहिँ यहाँ लेख्नुपर्ने छ। भनेको आफ्नो कोही सम्बन्धित होइन सम्बन्धमा पर्ने नातागोतालाई चाहिँ लेख्नुपर्ने चिठीलाई हामी घरायसी चिठी भन्छौँ। त चिठी लेख्दाखेरि जहिले पनि मिति चाहिँ सिरानमा लेख्नुपर्ने हुन्छ, दाहिनेपट्टि तपाईँले मिति लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन तपाईँले सम्बोधन पनि गर्नुपर्ने हुन्छ। त हेरौँ न अलिकति हामी कसरी लेख्न सक्छौँ। थोरै म तपाईँलाई लेखेर देखाउँछु। ल, यसरी चाहिँ यो प्रश्न नम्बर के थियो त, कति नम्बरको प्रश्न थियो? 14 नम्बरको प्रश्न, 13 को ख थियो है। उत्तर 13 को ख। ल, पहिला यहाँ मिति लेख्नुहोस्। मिति अब तपाईँले कहिले चिठी लेख्नु भएको त? ल, मैले लेखेँ 2070 साल चाहिँ 11 महिना 12 गते। अब सम्बोधन गर्नु पर्यो। तपाईँको साथीलाई चिठी लेख्दै हुनुहुन्छ तपाईँहरूले, त्यही भएर अब प्रिय साथी, प्रिय मित्र, मित्रवर, स्नेही मित्र यसरी लेख्न सक्नुहुन्छ। त स्नेही मित्र, एउटा नाम लेख्नुहोस्। ल, नाम लेखेँ खेमराज। स्नेही मित्र खेमराज। अनि तपाईँले अब अभिवादन अथवा शिष्टाचार लेख्नुपर्ने हुन्छ। भन्नुको मतलब अब आफ्नो साथीलाई के लेख्नुहुन्छ त भन्दा सुमधुर सम्झना अथवा नमस्कार, सादर नमस्कार, मिठो सम्झना, यसरी तपाईँले अभिवादन लेख्नुपर्ने हुन्छ। त लेख्नुहोस् कि सुमधुर सम्झना, सुमधुर सम्झना। ल, अब चाहिँ तपाईँले चाहिँ यो जुन चिठी छ, चिठीको विशेषता खुलाउनु पर्ने हुन्छ। सुरुमा चाहिँ तपाईँलाई अब सन्चै छ होइन, मलाई पनि सन्चै छ भनेर यसरी भगवान्सँग प्रार्थना गर्दछु कि तपाईँलाई पनि सन्चै होस्, यसरी हामीले लेख्न सक्छौँ। त्यसरी लेख्नुहोस् कि यहाँ हामी सबैलाई आराम छ, त्यहाँ तपाईँलाई पनि आरामै होला भनी चाहिँ भगवान् पशुपतिनाथसँग प्रार्थना गर्दछु। हिजो मात्र काठमाडौँबाट चाहिँ आइपुगेको पल्लो घरको राजुले तपाईँ विदेश जान कम्मर कसेर लाग्नु भएको मैले थाहा पाएँ। तपाईँ जस्तो हातमा सिप भएको र शरीरमा प्रशस्त बल भएको मानिस धन कमाउन विदेश जान लालायित हुनुहुन्छ भन्ने सुन्दा ज्यादै दुःख लाग्यो। तपाईँमा भएको सिप र श्रमलाई स्वदेशमै बसेर लगाउन सके बल्ल देशको मुहार फेरिन सक्छ। तपाईँले सिकेको सिप विदेशमा होइन स्वदेशमै खर्चिनुपर्छ। तपाईँ जस्ता मानिस विदेश जाने हो भने देशमा कहिले समृद्धि आउँछ र? तसर्थ स्वदेशमै बसी श्रम र सिप खर्चिएर आफ्नो देशलाई समृद्ध बनाउन लाग्नुहोस् भन्ने मेरो सल्लाह छ भनेर यसरी आफ्नो साथीलाई तपाईँहरूले सुझाव दिन सक्नुहुन्छ, सम्झाउन सक्नुहुन्छ। फेरि लेख्नुहोस्, मित्र खेमराज विदेशमा गएर आफ्नो श्रम र सिप खर्चिएपछि धेरै धन कमाउन सकिन्छ भनेर मक्क पर्नुभएको होला। यस्तो भुलमा पर्ने गल्ती कहिल्यै नगर्नुहोला। आफ्नो देशमा बसेर गरेको श्रम र सिपलाई सदुपयोग गरी अघि बढ्नुहोला। देश समृद्ध बनेपछि विदेशी भूमिमा गएर अनावश्यक दुःख कष्ट बेर्नु पनि पर्दैन। त्यसैले मेरो सल्लाह मानी स्वदेशमै बसेर काम गर्नतिर लाग्नुहोस् भन्ने आग्रह गर्दै आजलाई यतिमै कलम बन्द गर्दछु भनेर यसरी एउटा चिठी लेख्नुहोस्। र अन्त्यमा
तपाईँले सम्बन्ध ज्ञापन गर्नुपर्ने हुन्छ। अब यहाँ तपाईँले कुराहरू लेख्नुहुन्छ, लेखिसकेपछि अनि अन्तिममा सम्बन्ध ज्ञापन तपाईँको के सम्बन्ध हो त, तपाईँले जसलाई चिठी लेख्नु भएको छ उसँग के सम्बन्ध हो भन्दा तपाईँ साथी हो, त्यही भएर यहाँ उही तपाईँको प्यारो साथी अथवा हितैषी मित्र, तपाईँको शुभचिन्तक, तिम्रो आत्मीय मित्र, जे पनि लेख्न सक्नुहुन्छ है। लेखौँ तिम्रो आत्मीय मित्रको नाम लेख्नुहोस्, आफ्नो नाम नवीन भट्टराई, यसरी तपाईँहरूले लेख्न सक्नुहुन्छ है त। र जहिले पनि चिठी लेखिसकेपछि एउटा खामको नमुना चाहिँ हामीले तयार पार्नुपर्ने हुन्छ। सो एउटा खामको नमुना चाहिँ तपाईँहरूले अन्तिममा यो चिठी लेखिसकेपछि तयार पार्नुहोस् है त। खामको नमुनामा यसरी एउटा रेखाचित्र कोर्नुहोस्। ल यसलाई यसरी छुट्याउनु होला। अब एकातिर पठाउने मान्छे, अर्कोतिर पाउने मान्छे, पठाउनेलाई प्रेषक भनेर पनि भनिन्छ, अर्कोतिर प्रापक। ल अब चिठी कसले लेखेको हो? नवीन भट्टराईले। त लेख्नुहोस् यहाँ नवीन भट्टराई। त्यस्तै गरिकन ठेगाना लेख्नु पर्यो, कहाँबाट चिठी लेखेको त इलाम नगरपालिका 18 चाहिँ लक्ष्मी टोल, टोलको नाम पनि लेख्नु पर्यो लक्ष्मी टोल, अनि जिल्लाको नाम इलाम। र अब यो चिठी कसले पाउने हो त? खेमराजलाई चिठी लेखेको हो कि होइन, स्नेही मित्र खेमराज भनेर। त लेख्नुहोस् खेमराज ढकाल। कहाँ बस्ने साथी अरे? काठमाडौँ बस्ने साथी हो, त्यही भएर काठमाडौँ महानगरपालिका 31 कोटेश्वर। यसरी तपाईँहरूले एउटा खामको नमुना चाहिँ तयार पार्नुपर्ने हुन्छ। र यतापट्टि चाहिँ एउटा टिकट, यहाँ यसरी टिकटको सिम्बोल पनि तपाईँले सङ्केत पनि दिनुपर्ने हुन्छ। त यो खामको नमुना भयो। यसरी खामको नमुना तपाईँहरूले तयार पार्नु होला है त। अब अर्को प्रश्नमा जाउँ। हाम्रो अर्को प्रश्न के छ भने हेरौँ है त। ल प्रश्न नम्बर 14 मा हेर्नुहोस्। कुनै एक उदाहरणको सप्रसङ्ग व्याख्या गर्नुहोस् भनेर भनेको छ। अब यहाँ हामीलाई उदाहरणहरू दिएको छ, हामीले प्रसङ्गसहित कुन चाहिँ कक्षाको कुन किताबको होइन चाहिँ यो कुन पाठबाट लिएको हो र कति बेला यो कुरा निस्केको थियो त्यो प्रसङ्गसहित व्याख्या गर्नुपर्ने छ, विश्लेषण गर्नुपर्ने छ। त हेरौँ क नम्बरमा छ आफ्नो जीवनकालमा दुनियाँको हित हुने काम गर्न सक्नु जीवनको सार्थकता हो भनेर यहाँ एउटा चाहिँ वाक्य दिएको छ। अब यसलाई हामीले प्रसङ्गसहित व्याख्या गर्नु पर्यो है। अब यो जुन यहाँ भनाइ लेखिएको छ, वाक्य लेखिएको छ, यो चाहिँ हाम्रो कक्षा 10 को यो क्लारा जेटकिन भन्ने एउटा जुन क्लारा जेटकिनको जीवनी छ त्योबाट चाहिँ लिएको हो है। त्यसरी लेख्नुहोस् कि माथि दिएको सारगर्भित एवं भावपूर्ण अभिव्यक्ति विश्व प्रसिद्ध समाजवादी तथा नारीवादी व्यक्तित्व क्लारा जेटिकन शीर्षकको जीवनीबाट साभार गरिएको हो र यसका लेखक तथा सम्पादक डाक्टर सुधा त्रिपाठीको समूह हो। क्लारा जेटिकन समाजवादी विचारधारालाई आत्मसात गरी नारी हक हितका निमित्त सक्रिय भएर लागि पर्ने योद्धा हुन्। उनी महिला अधिकारवादी भएका नाताले उनले महिलामाथि हुने गरेको विभेद हटाउन आजीवन लागिन्। यसरी महान व्यक्तित्व क्लाराको दुःखद निधन र उनले गरेको सार्थक कामको उल्लेख गर्ने क्रममा माथिको भनाइ आएको हो भनेर यसरी तपाईँहरूले प्रसङ्ग लेख्न सक्नुहुन्छ।
अब यसलाई अझै व्याख्या गर्नुहोस् कि क्लारा जेटिकन विश्वकी एक होनहार महिला थिइन्। आजीवन सङ्घर्ष गरेर बिताएकी क्लाराले आफ्नो जीवनलाई सार्थक बनाएकी थिइन्। उनले आफ्नो जीवनकालमा दुनियाँको हित हुने काम गरे। उनी उत्पीडित नारीहरूको हक, हित र अधिकारका लागि लडिन्। मताधिकारबाट वञ्चित पुरुष अनुमति बिना घरबाट बाहिर निस्कन नपाउने विभेदकारी प्रणालीका विरुद्ध सङ्घर्ष गरिन्। सम्पत्तिमाथि महिलाहरूको अधिकार नभएको बेला र पार्टीभित्र महिलाहरूको संलग्नता प्रतिबन्धित भएको अवस्थामा पनि उनी महिलाहरूकै पक्षमा लडिरहिन्। श्रमिक महिलाहरूमाथि घर र कारखानामा हुने गरेका अनेकौं विभेदका विरुद्ध उनले संस्थागत रूपमा काम गरिन्। उनले राजनीतिमा समेत सक्रिय हुँदै महिलाहरूलाई सङ्गठित गरिन्। अन्तर्राष्ट्रिय महिला आन्दोलनकी एक अगुवा क्लाराकै सक्रियतामा हरेक वर्ष मार्च 8 का दिन अन्तर्राष्ट्रिय महिला दिवस मनाउने कामको सुरुवात समेत गरिन्। यसरी क्लारा जेटिकन जीवनभर उत्पीडित नारीहरूका पक्षमा लाग्ने अगुवा व्यक्तित्व हुन्। उनले आजीवन दुनियाँको हित हुने काममा आफूलाई समर्पित गरिन् र आफ्नो जीवनलाई सार्थक तुल्याइन्। जहाँ मानिस स्वार्थको पछि नलागी परहितमा आफ्नो जीवन समर्पित गर्छ, त्यसैको जीवन सार्थक र सफल हुने गर्छ। परहितमा सारा जीवन खर्चिने क्लाराको जीवन सार्थक बनेको छ भन्ने कुरालाई आकर्षक भाषा शैलीमा यहाँ प्रस्तुत गरिएको छ भनेर यसरी तपाईहरूले व्याख्या विश्लेषण गर्न सक्नुहुन्छ है। अब हामी अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न के छ भने हेरौँ है त। ख नम्बरको प्रश्न छ, वस्तुतः बडप्पनको मनस्थितिमा आज उनको जम्मै दुर्दान्त, तन, बर्बरता, क्रोधी स्वभाव साराका सारा मानव लोप हुन गएका थिए भनेर यसरी एउटा यहाँ वाक्य दिएको छ। यो जुन वाक्य छ यो चाहिँ हाम्रो यो भवानी भिक्षुले लेखेको कथा, जुन माउजङ बाबु साहेबको कोट भन्ने कथाबाट चाहिँ यो उद्धृत गरिएको हो, लेखिएको हो है। तपाईले यसको उत्तर लेख्दाखेरि के लेख्नु भन्दाखेरि प्रस्तुत गद्यांश कथाकार भवानी भिक्षुद्वारा लिखित माउजङ बाबु साहेबको कोट कथाबाट उद्धृत गरिएको हो। र यो जुन वाक्य छ यो वाक्य कतिखेर आएको हो त, यसको प्रसङ्ग के हो त्यसलाई पनि खुलाउनु पर्छ। त यो चाहिँ कथामा राणाकालीन शासनको अन्त्य र प्रजातन्त्रको उदयसँगै राणाकालीन शासकहरूको अवस्थाबारे प्रकाश पारिएको छ। राणा शासनको प्रतिनिधि माउजङ बाबु साहेबको कोट च्यातिएसँगै पुरानो सत्ता सकिएको भन्ने कुरालाई यस उदाहरणले सङ्केत गरेको छ। माउजङ बाबु साहेब नेपालगञ्जमा वीरता पाएका राणाकालीन शासक हुन्। राणा शासन रहउन्जेल उनको धाक, रवाफ र फुर्ती निकै रहेको थियो। उनी आफ्नो व्यक्तित्वलाई एउटा बेन्सन रङको कोटका माध्यमबाट समाजमा देखाउने गर्थे। एक दिन राणा शासनको अन्त्य भयो। उनको शक्ति कमजोर भयो। प्रजातन्त्रमा गृहमन्त्रीको दौडाहा भइरहँदा उनलाई आफ्नो पुरानो व्यक्ति देखाउने इच्छा जागी नै रह्यो। शक्ति नभए पनि व्यक्तित्व झल्काउने त्यही कोट लगाएर सभामा जाने निर्णय गरे। तर त्यो कोट केही समयदेखि नलगाइएको र झुन्ड्याइएको हुँदा धुलो मैलो सहित कोचिएको अवस्थामा थियो। भारतको लखनऊसम्म पुगेर रफूसहित धोएर ल्याइएको कोट उनले लगाए। उनी सभामा पुगे। जलपानका क्रममा एकजना स्थानीयले आत्मीयता देखाउने क्रममा दाहिने पाखुरा अल्झिएर कोट च्यातिन पुग्यो। वास्तवमा त्यो राणाकालीन हैकमलाई दर्शाउने कोट च्यातिएपछि माउजङको बडप्पनको मनस्थिति दुर्दान्त हुन पुग्यो। उनी भित्रको क्रोधी स्वभाव अथवा बर्बरतापन आफै लोप भए झैँ भयो। यस प्रकार प्रजातन्त्रले क्रूर राणा शासनको नाम निशान समेत ध्वस्त पारेको कुरालाई प्रस्तुत गद्यांशबाट पुष्टि गरिएको छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब यो जुन मैले उत्तर भने यसलाई चाहिँ तपाईहरूले ध्यानपूर्वक सुन्नुभयो होला। यदि राम्ररी सुन्नुभएको छैन भने भिडियोलाई अगाडि गरेर सुनेर
तपाईहरुले यसबाट धेरै कुराहरू सिक्न सक्नुहुन्छ र यसरी नै तपाईहरुले उत्तर लेख्नुपर्ने हुन्छ है। अब अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ प्रश्न नम्बर 15। कुनै दुई प्रश्नको उत्तर दिनुस् भनेर भनेको छ। अब यहाँ हामीलाई प्रश्नहरू सोधिएका छन्। पहिलो प्रश्नमा जाउँ। क नम्बरको प्रश्न, तलका कवितांशको अंश पढी सोधिएको प्रश्नको उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा कविताको अंश चाहिँ दिएको छ। यो पढेर चाहिँ हामीले यहाँ तल दिएका जुन दुईटा प्रश्नहरू छन् यी प्रश्नहरूको चाहिँ उत्तर लेख्नुपर्ने छ। अब यो 4 नम्बरमा सोधेको प्रश्न छ है हरेक प्रश्न। त्यही भएर अलिकति राम्रो तरिकाले तपाईहरुले उत्तर लेख्नुपर्ने हुन्छ। अलिकति बढाएर हैन 7-8 लाइन 10 लाइनसम्मको उत्तर तपाईले लेख्नुभयो भने एकदम राम्रो। त यो हामी कविता पढौँ है त। आइन वर्षा हरर चढी वायु पंखी विमान पांगरा घरसी शिखर गरजी थरकियो आसमान झिलके झिलका अचल मुख भो त्रासले नील गाढा चोली नाघिन प्रकृति कलिलिन देखिँदै दूर टाढा। अब यो कविता चाहिँ हाम्रो कक्षा 10 को नेपाली पाठ्य पुस्तकको चाहिँ वर्षा भन्ने जुन कविताको शीर्षक छ त्यो कविताबाट लिएको अंश हो है। र यो कविता चाहिँ लक्ष्मी प्रसाद देवकोटाले लेख्नु भएको छ। यो कविताका मार्फत चाहिँ लक्ष्मी प्रसाद देवकोटाले जुन वर्षा छ त्यसको अत्यन्त भावपूर्ण विश्लेषण व्याख्या गर्नुभएको छ। त यो त्यही सन्दर्भमा आएको एउटा पंक्ति हो, एउटा हरफ हो। त हामी यसका प्रश्नहरूमा जाउँ। पहिलो प्रश्न छ वर्षा कसरी आउँछिन् भनेर भनेको छ। त्यसको उत्तर के लेख्न सकिन्छ भन्दा वर्षा ऋतुमा पानी पर्ने क्रम तीव्र हुन्छ, निरन्तर पानी परिरहन्छ, आकाशमा घना बादल मडारिन थाल्छ, कालो नीलो बादलले आकाश ढाकिन्छ, एक किसिमबाट मनसुन सुरु भएको मानिन्छ। वर्षालाई नारीका रूपमा पनि लिन सकिन्छ। मानौ वर्षा ऋतुमा वायु पंखी विमान चढेर हररर गर्दै वर्षा आएकी हुन्छन्। वर्षा आउँदा वायु पंखी विमानको पाङ्ग्रा घस्रिएर आकाश थर्किने गरी गज्रिए झैं मेघको गर्जन हुने गर्दछ। बादलका झिल्काहरू चम्किन्छन्, एक किसिमको त्रास फैलिन्छ, पहाडहरूमा गाढा नीलोपन फैलिन्छ, प्रकृतिमा कलिलोपन जस्तै देखिन थाल्दछ, टाढा टाढासम्म हरियाली फैले झैं लाग्दछ। यसरी वर्षाको आगमनमा अनेक किसिमका हलचलहरू हुने गर्दछन् भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त भाइ बहिनीहरू तपाईहरुले यसको उत्तर सुनिसक्नु भएको छ। राम्रो तरिकाले यसलाई ध्यानपूर्वक सुनेर दोहोर्याएर तेर्याएर सुनेर यो प्रश्नको उत्तर लेख्नु होला। अर्को प्रश्नमा जाउँ। वर्षा ऋतुका विशेषता के हुन्? के हुन्? वर्षा ऋतुको चाहिँ विशेषता के हुन् त भन्दा सामान्यतया जेठ र असारलाई वर्षा ऋतु भनिन्छ। यस समयमा अघि पछि भन्दा बढी नै झरी पर्ने गर्दछ। आकाशमा घना बादल मडारिन थाल्दछ। आकाशको गडगडाहट टाढासम्म डरलाग्दो गरी फैलिन्छ। बिजुलीको चमचमाटह बारम्बार फैलिरहन्छ। बिजुली चम्किनु सामान्य जस्तै मानिन्छ। त्रासको वातावरण पनि सिर्जना हुन सक्दछ। यस ऋतुमा निरन्तर घनघोर पानी परिरहने क्रम रोकिँदैन। हरियालीको प्रभाव पर्न थाल्छ। रुखपातहरू फैलन थाल्दछन्। टाढा टाढासम्म पहाडका चुचुराहरू पार गरे झैं हरियालीको दृश्य देख्न पाइन्छ। यस प्रकार वर्षा ऋतुमा हरियालीपन, झरी र मेघको गर्जन प्रक्रिया भइरहन्छ। यिनै वर्षा ऋतुका प्रमुख विशेषताहरू हुन् भनेर यसै तपाईहरुले उत्तर लेख्न सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। तलका जीवनीको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई एउटा प्रश्न छ ख नम्बरमा। 15 को खमा छ है।
त यहाँ एउटा जीवनीको एउटा छोटो अंश रहेछ। यो सन्दुक रोहितको जीवनीको यहाँ अंश दिएको छ, यो पढौँ र तलका प्रश्नहरूको उत्तर लेखौँ। नेपालमा बसेर केही गर्न सकिँदैन भन्ने सङ्कीर्ण सोचाइ बोकेर विदेश पलायन हुनेहरूका निम्ति रोहित आदर्श दृष्टान्त बनेका छन्। सादा जीवन र उच्च व्यवहारमा विश्वास राख्ने रोहित निस्वार्थ रूपले मानव सेवामा समर्पित छन्। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै मानिस जीवनमा सफल हुन सक्छ भन्ने प्रेरणा उनको जीवनीबाट पाउन सकिन्छ भनेर यसरी सन्दुक रोहितको जीवनीको अंश दिएको छ। र हामीलाई यहाँ पहिलो प्रश्न छ, रोहितको जीवनीबाट कस्तो प्रेरणा पाइन्छ? त यसको उत्तर तपाईँले अलिकति लम्ब्याएर लामो तरिकाले लेख्नुपर्ने हुन्छ। तपाईँहरूलाई चाहिँ एउटा जीवनीको छोटो अंश मात्रै दिएको छ, तर तपाईँले जुन पाठमा पढ्नुभएको छ ती सबै कुराहरूलाई समावेश गरेर उत्तर लेख्नुपर्ने हुन्छ। सो हामी यस प्रश्नको उत्तर कसरी लेख्न सक्छौँ भन्दा यसरी सुरु गर्नुहोस् कि सन्दुक रोहित आँखा सम्बन्धी उपचार गर्ने नामुद डाक्टर हुन्। उनले रोइटेक्टोमी भन्ने आँखाको उपचार गर्ने प्रविधि पत्ता लगाए। उनी आफ्नो काम र अनुसन्धानका कारण विश्वभर चर्चित रहेका छन्। यस्ता महान व्यक्तित्व नेपालमा बसेर केही गर्न सकिँदैन भन्नेहरूका लागि प्रेरणाका स्रोत बनेका छन्। उनको जीवनीबाट राम्रो काम गर्न र नाम कमाउन विदेश पलायन हुनु पर्दैन, स्वदेशमै बसेर पनि नाम र दाम कमाउन सकिन्छ भन्ने चाहिँ प्रेरणा पाउन सकिन्छ। यस्तै मानिसले सादा जीवन बाँच्ने र उच्च विचार लिने काम गर्नुपर्छ तथा मानव सेवामा समर्पित हुँदै जीवनलाई सार्थक बनाउनुपर्छ भन्ने प्रेरणा पनि उनको जीवनीबाट पाउन सकिन्छ। धैर्य, साहस, दृढ इच्छा शक्ति र सङ्घर्षले नै जीवनमा सफलता हासिल गर्न सकिन्छ भन्ने प्रेरणा पनि रोहितको जीवनीबाट पाइन्छ भनेर यसरी हामीले उत्तर लेख्न सक्छौँ। अब अर्को प्रश्नमा जाउँ भाइ बहिनीहरू। सन्दुक रोहितले कस्ता कुराको साहस गरे? त आँखा उपचार सम्बन्धी नयाँ प्रविधि पत्ता लगाएर विश्वभर चर्चाको शिखरमा पुगेका सन्दुक रोहितका जीवनमा अनेकौँ समस्याहरू आए। घर छोडी टाढा गएर पर्दा भोगेका दुःख कष्ट मात्र होइन, नेपालका दुर्गम ठाउँमा गई रोगीको उपचार तथा अनुसन्धान गर्दा उनले ठुलो साहस गरे। उनीभित्र धैर्य र दृढ इच्छा शक्ति मात्र होइन, सफलता हासिल गर्न सङ्घर्ष गर्नुपर्छ भन्ने भावना पनि त्यत्तिकै प्रबल थियो। फलस्वरूप उनले नेपालमै बसेर अनेकौँ खोज अनुसन्धान गरे। व्यक्तिगत र संस्थागत रूपबाट आँखा उपचार सम्बन्धी प्रविधिको विकास गरी निरन्तर रोगीहरूको सेवा गरे। यस्ता कैयौँ साहस गरेर उनले जीवनमा सफलता हात पारे। एउटा सफल डाक्टर हुन गर्नुपर्ने अनेकौँ साहस सन्दुक रोहितले गरे भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त भाइ बहिनीहरू, अब हामी अर्को प्रश्नमा जाउँ। तलको कथाको अंश पढी सोधिएका प्रश्नका उत्तर दिनुहोस् भनेको छ। यहाँ एउटा कथाको चाहिँ अंश हामीलाई दिएको छ, कथाको केही भाग दिएको छ, यो पढौँ र यसका प्रश्न उत्तर हामी गरौँ। लाल खटियामा थचक्क बस्यो। आमाले उसको ब्रस जस्तो सुक्खा कपालमा सुमसिमाउँदै लामो सास फेर्दै भनिन्, नरोबा के लाग्छ त, हामी गरिब। लालको रुवाई बन्द भइसकेको थियो। बिस्तारै भन्यो, हामी गरिब कहाँ लक्ष्मीको सवारी हुन्न। यो अंश हाम्रो कक्षा 10 को चाहिँ नेपाली पाठ्यपुस्तकको लक्ष्मी पूजा भन्ने शीर्षकको कथाबाट लिएको। यस कथाका कथाकार चाहिँ गोविन्द बहादुर मल्ल अर्थात् गोठाले हुन् र यस कथामा चाहिँ गोविन्द बहादुर मल्लले दुईजना मुख्य पात्र आमा र छोरोको चाहिँ विषयमा, उनीहरूको घरमा चाहिँ लक्ष्मी पूजा नहुने जुन स्थिति छ त्यसलाई बडो चाहिँ सुन्दरतापूर्वक ढङ्गले यहाँ प्रस्तुत गरेका छन्। त भाइ बहिनीहरू, अब हामी यसको प्रश्नमा हेरौँ। पहिलो प्रश्न छ, लाल किन रोएको थियो? त तपाईँहरूले यसको उत्तर लेख्न सक्नुहुन्छ कि लाल आफ्नो घरमा लक्ष्मी पूजा गर्न नपाइने भइयो भनी रोएको थियो। आमाले अर्काको घरमा काम नगरी उनीहरूको गुजारा चल्ने अवस्था थिएन। 15 दिनदेखि बिरामीका कारण थला परेकी लालकी आमाले सिपाही दाइले सामान नल्याउने
र बा पनि नभएका कारण लक्ष्मी पूजा धुमधामसँग गर्न नसकिने बताएपछि लक्ष्मी पूजा गर्न तम्सिएको लाल रोएको थियो। आफ्ना साथीहरूका घरमा र टोल छिमेक सबैतिर लक्ष्मी पूजा धुमधामसँग भइरहेका बेला आमाले आफूहरू गरिब भएका कारण लक्ष्मी पूजा गर्न नसकिएको कुरा बताएपछि अबोध बालक लालको मनमा ठुलो चोट पुग्यो। बाल हृदयमा परेका यही चोटका कारण लाल रोएको थियो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। त्यस्तै गरिकन अर्को प्रश्नमा जाउँ। अर्को प्रश्न छ, लाल कस्तो पात्र हो? त लाल एउटा अबोध बाल पात्र हो। बाबु मरिसकेका र आमा 15 दिनदेखि बिरामी परेका कारण उसको राम्रो हेरचाह हुन सकेको छैन। चाडपर्वका समयमा समेत ऊ घुस्रो फुस्रो भएर हिँडुल गर्न बाध्य छ। टोल छिमेक र साथीहरूका घरमा धुमधामसँग लक्ष्मी पूजा गर्दै गरेको उसले देख्यो। उसलाई पनि घरमा लक्ष्मीको पूजा गर्ने तीव्र चाहना छ, तर गरिबीका कारण लक्ष्मी पूजा गर्न नसकिएको कुरा आमाले बताएपछि अबोध लाल गरिबका घरमा लक्ष्मीको सवारी हुन्न भनी प्रश्न गर्छ। यसबाट लाल चाडपर्वका बेला घरमा धुमधामसँग मनाउन चाहने उत्साही र आफ्नो वास्तविक अवस्थाप्रति कति पनि थाहा नभएको बालपात्रका रूपमा देखा पर्छ। वास्तवमा लाल आफ्नो सांस्कृतिक परम्परालाई हृदयदेखि माया गर्ने एउटा अबोध बालपात्र हो भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब भाइ बहिनीहरू अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 16, लक्ष्मी पूजा कथाको पात्र लालका ठाउँमा यदि तपाईँ हुनुभएको भए तपाईँको भूमिका कस्तो हुन्थ्यो, तर्क दिई लेख्नुहोस् भनेर भनेको छ। जुन यो लक्ष्मी पूजा भन्ने कथा छ, यसको ठाउँमा चाहिँ यो लालको ठाउँमा तपाईँ भएको भए तपाईँको कस्तो भूमिका हुन्थ्यो, तपाईँ के गर्नुहुन्थ्यो, तर्क दिएर लेख्नुहोस् भनेर भनेको छ। त गोविन्दबहादुर मल्ल गोठालेद्वारा लिखित लक्ष्मी पूजा कथाको पात्र लालका ठाउँमा यदि म भएको भए मेरो भूमिका लालको भन्दा नितान्त भिन्न हुने थियो। म बिरामी आमाको हेरचाह गर्दै बस्ने थिएँ। टोल छिमेकमा साथीहरूसँग बरालिनुभन्दा लक्ष्मी पूजाका निम्ति घरमा भएका सामानहरूबाटै तयार गरी पूजा सम्पन्न गर्थे। चोरेर भए पनि लक्ष्मीको पूजा सम्पन्न गर्ने जस्ता काममा म लाग्ने थिइनँ। यस्तो अपराधपूर्ण कार्यले आफ्नो र परिवारको समेत बदनाम हुने हुँदा आमाको सल्लाह अनुसार लक्ष्मीको पूजा सम्पन्न गर्ने थिए। वास्तवमा मेरो भूमिका सामाजिक दृष्टिले मर्यादित र सभ्य प्रकृतिको हुने थियो। मलाई लालले चोरी गरेर सामान ल्याई लक्ष्मीको पूजा गरेको कुरा पटक्कै मन परेन। म त्यस्तो असामाजिक काम गर्न उत्साहित जो कोहीलाई निरुत्साहित गर्ने विशिष्ट किसिमको भूमिका खेल्ने थिए भनेर हामीले यसको उत्तर लेख्न सक्छौँ। अब भाइ बहिनीहरू अर्को प्रश्नमा जाउँ। प्रश्न नम्बर 17मा कुनै एक प्रश्नको लामो उत्तर दिनुहोस् भनेर भनेको छ। अब हामीलाई यहाँ दुईवटा प्रश्नहरू छन् हैन, क नम्बर र ख नम्बरमा। त हेरौँ, पहिलो क नम्बरमा के छ भन्दाखेरि प्रत्यागमन कथाको तलको अंश पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई यहाँ भनेको छ है। अब यहाँ चाहिँ यो प्रश्न 8 नम्बरमा सोधिएको छ, 8 मार्क्सको प्रश्न छ। त्यही भएर तपाईँले एकदमै लामो उत्तर तपाईँले यसको लेख्नुपर्ने हुन्छ। त पढौँ पहिला यो अंश। खोपामा टुकीको धमिलो बत्ती बलिरहेको, निर्मल, हरि र वसुधाहरू मैला लुगा लगाएर खाट मुनिको सुकुलमा बसेर तरकारीसँग चिउरा फाक्न लागेका, निर्मल अत्यन्त दुब्ला चुस्सदारी पालेका, हरि र वसुधा पनि ओइलाएका फूल जस्ता कान्तिहीन, घर एकदम श्रीहीन, यी सबै दृश्य देखेर रामुका गहभरि आँसु भयो। मन मनमा भने शिव शिव, मैले आफ्ना परिवारको कति ठुलो अनिष्ट गरे। परमेश्वर, म कृतज्ञ हुँ, मेरो पौरखलाई धिक्कार छ भनेर एउटा यहाँ अंश दिएको छ प्रत्यागमन कथाको। अब हामीलाई यहाँ प्रश्न छ, रामुले आफूलाई कृतज्ञ ठान्नुका कारणहरू चर्चा गर्नुहोस् भनेर भनेको छ। त यसलाई हामीले चाहिँ अलि लामो तरिकाले लामो उत्तर लेख्नुपर्ने हुन्छ। सो यो यसको उत्तर लेख्दाखेरि चाहिँ तपाईँहरूले यो कुन कथा हो, यो कसले लेखेको चाहिँ कथा हो,
यो कथाका कथाकार को हुन्, यो कथाबाट चाहिँ कथाकारले के भन्न खोजिरहेका छन् भनेर हामीले चाहिँ रामुको चाहिँ यो कथामा चरित्र कस्तो छ त्यसलाई व्याख्या विश्लेषण गर्नुपर्ने हुन्छ। त्यसको उत्तर यसरी लेख्नुहोस् कि गुरुप्रसाद मैनाली 1957 देखि 2028 एक सफल सामाजिक विषयवस्तुमा आधारित कथा लेख्ने कथाकार हुन्। यिनले मध्यकालीन आदर्शवादी तथा अति रञ्जनात्मक प्रवृत्तिको अन्त्य गरी सामाजिक कथा लेखे। पूर्ण रूपमा सामाजिक यथार्थवादको प्रयोग नभएकाले यिनी आदर्शोन्मुख यथार्थवादी कथाकारका रूपमा परिचित छन्। घटना प्रधान कथा लेख्ने मैनालीका कथाहरू नासो शीर्षकको कथा सङ्ग्रहमा सङ्कलित रहेको छ। मैनालीले नेपाली गाउँले जीवनका रीतिरिवाज, मूल्य मान्यतालाई सरल भाषा शैलीमा उतारेका छन्। मैनालीद्वारा लिखित प्रत्यागमन पारिवारिक पृष्ठभूमिमा रचित एक सफल सामाजिक विषयवस्तुमा आधारित कथा हो। यस कथामा रामु प्रमुख चरित्रका रूपमा आएका छन्। सानैमा उनका बुवाआमाको निधन भएकाले उनलाई दाजु निर्मल चन्द्र र शोभाले लालन पालन गर्दै आए। खास गरी उनलाई 1.5 वर्षको उमेरदेखि भाउजू शोभाले लालन पालन गरी मातृत्व प्रदान गर्दै हुर्काइन्। उनले पढ्ने लगायत जागिर खान थाल्दा समेत शोभालाई आमाकै रूपमा व्यवहार गर्थे। शोभाका श्रीमान र छोराछोरीप्रति रामुको व्यवहार अनुकरणीय थियो। उनको बिहे धनाढ्य परिवारकी केटीसँग भएपछि केही समय राम्रै भए पनि श्रीमतीको लैलैमा लागेर रामु अलग्गै बस्न थाल्यो। समय बित्दै गएपछि रामुको छोरा जन्मियो, तर उनकी श्रीमतीले कुनै जिम्मेवारी पुरा गरिनन्। रामु बिरामी हुँदा हेरचाह गर्नुको साटो अन्यत्रै घुम्न गइन्। बिरामी श्रीमान र सानो छोरालाई छोडेर श्रीमती बाहिर गएकाले रामुले आमा जत्तिकै माया गर्ने शोभालाई लिन पठाए। शोभाले आएर धेरै स्याहार सुसार गरेपछि रामु तङ्ग्रिए र आखिर आफूलाई शोभाले नै माया गर्छिन् भन्ने लागेर उनी आफ्ना सामान लिई दाजु भाउजूकै घर फर्की। यसरी सामाजिक विषयवस्तुमा आधारित यस कथाका मुख्य पात्र घरायसी कारणले घर छोडी हिँडेका र समस्या आइपरेपछि पुनः घर फर्किएको घटना प्रस्तुत गरिएको छ। आमा जत्तिकै माया गर्ने शोभा भाउजू र उनको परिवारलाई वास्ता नगरी अलग्गै बस्ने रामुले कृतज्ञ व्यवहार गरे। भित्री हृदयदेखि माया गर्ने आफ्ना दाजु भाउजू प्रति आफू कृतज्ञ भएको कुरा उनले आफूलाई अप्ठ्यारो परेको बेलामा मात्र थाहा पाए। माया गर्ने मान्छे पहिचान गर्न नसक्नु, आफूले श्रीमतीको लैलैमा लागेर अलग्गै बस्ने निर्णय गर्नु र दुःख पाउनु आदि रामुले आफूलाई कृतज्ञ ठान्नुका कारणहरू हुन् भनेर यसरी तपाईहरूले चाहिँ व्याख्या गर्दै विश्लेषण गर्दै यस प्रश्नको उत्तर ल्याउन सक्नुहुन्छ। अब हामी अर्को प्रश्नमा जाउँ। म सडक बोल्दैछु कविताका तलका पंक्तिहरू पढी सोधिएका प्रश्नको उत्तर दिनुहोस् भनेर हामीलाई यो चाहिँ प्रश्नमा सोधिएको छ। यो जुन कविता छ म सडक बोल्दैछु भन्ने कविता, यो एउटा गद्य कविता हो। यसलाई चाहिँ हामीले लयबद्ध तरिकाले वाचन गर्न सक्दैनौँ, तर पनि यसलाई गति यति र लय मिलाएर हामीले वाचन गर्नुपर्ने हुन्छ। यो म सडक बोल्दैछु भन्ने चाहिँ कविताका कवित्री हुनुहुन्छ पारिजात। उहाँले यो कविता रच्नु भएको छ र यो कविताका मार्फतबाट सडकको जुन दुःख छ अत्यन्त भावपूर्ण ढङ्गले सडकको मर्मलाई यस कवितामा उहाँले लेख्नु भएको छ। त सुरु गरौँ हाम्रो यो पहिला कविताको अंश। मलाई झुर सडक, खत्तम र रद्दी सडक भन्नेहरू आफूलाई कुखुराको गुलाफी फूल सम्झेर सुरक्षित घुमफिर गर्नेहरू, जसलाई सोध्नु पर्ने हो उहीसँग सोध सडक किन यस्तो भयो। मलाई मात्र सरापेर भएन, म लाञ्छित, थकित र शब्दहीन सडक बोल्दैछु भनेर यसरी यो कविताको अंश यहाँ दिएको छ। र हामीलाई एउटा प्रश्न यहाँ सोधिएको छ, सडकले आफूलाई किन लाञ्छित, थकित र शब्दहीन ठानेको छ, स्पष्ट पार भनेर हामीलाई यो प्रश्नले सोधिरहेको छ।
त तपाईले यसको उत्तर लेख्न सक्नुहुन्छ। सुरुमा चाहिँ यो कसले लेखेको हो त? यो म सडक बोल्दैछु भन्ने जुन कविता छ यो कसले लेखेको हो भनेर तपाईहरुले सुरुमा व्याख्या विश्लेषण अलिकति छोटो परिचय तपाईहरुले दिनुपर्ने हुन्छ है। त लेख्नुस्, सुप्रसिद्ध उपन्यासकार, कथाकार तथा कवयित्री पारिजातद्वारा लिखित म सडक बोल्दैछु एक चर्चित गद्य कविता हो। यस कवितामा कविले नेपालको सडकको अवस्था र नेपालीहरूको मानसिकतालाई सटिक रूपमा चित्रण गरेको पाइन्छ। सडक स्वयं निर्जीव वस्तु हो, तर उसले मानिसबाट भौतिक तथा मानसिक पीडा भोग्नु परिरहेको छ। सडक आफैमा शान्त हुन्छ, कसैलाई दुःख दिने वा तर्साउने काम यसले गर्दैन। यो पहाड र चट्टानहरू ब्लास्टिङ गरी निर्माण गरिएको हुन्छ र यो निश्चल रूपमा रहेको हुन्छ। यसका छातीमा मानिसहरू गुड्ने, कुद्ने, हिँड्ने र गुड्ने मात्र होइन, चिप्लेटी, कवाज र गिर खेल्ने काम गर्छन्। मानिसहरू र सवारी साधनहरू ताती लागेर सडकमाथि जथाभावी हिँड्ने गुड्ने गर्छन्। त्यस्तो बेला सडकलाई जति सुकै सकस परे पनि ऊ कुनै प्रतिक्रिया जनाउँदैन। यात्रुवाहक बस र मालवाहक ट्रकहरू जथाभावी सडकमाथि कुदाउनाले दुर्घटना हुन्छन्। ट्र्याक्टरले बसलाई बाटो नछोड्दा उत्पन्न हुने समस्या पनि सडकले भोग्नुपर्छ। जोगीमारा, नागढुङ्गा, कुर्लिनघाट जस्ता अनेक प्रकृतिका बाटाहरूका साथै यस अन्तर्गत पर्ने ओडारे भिर, लाङ्ग्रे भिर र बाँदरे भिर आदि पर्दछ। यस्ता कैयौँ अक्करे भिरबाट सवारी साधनहरू खस्छन् र अकालमा मानिसले त्रासद मृत्यु बेहोर्नुपर्छ। यस्ता कैयौँ पक्षहरूसँग सडकको कुनै सरोकार हुँदैन, तर सडकलाई जीवनमा अनेक समस्याहरू आइलाग्छन्। कहिले सडक पानीले डुब्छ भने कहिले त्यसलाई पहिरोले पुरिदिने काम गर्छ। जति नै कष्ट बेहोर्नु परे पनि सडकले मानिसको सेवा गरिरहेको हुन्छ। सडकलाई जोखिमपूर्ण बनाउने अनि दुर्घटना निम्त्याउने मानिस त्यही सडकलाई झुर, खत्तम र रद्दी भन्दै गाली गर्छ। आफूलाई कुखुराको गुलाबी फूल सम्झेर सुरक्षित घुमफिर गर्न खोज्ने मानिसलाई सडकले जसलाई सोध्नु पर्ने हो त्यसैलाई सोध्न भनी आग्रह गरेको छ। यसरी निर्दोष सडकलाई मानिसले जथाभावी प्रयोग गर्छन् र उल्टै उसलाई यस्तो र उस्तो भन्दै दोष लगाउने काम गर्छन्। वास्तवमा सडक आफै थकित देखिन्छ र ऊ कसैसँग कुनै प्रतिक्रिया पनि जनाउँदैन। यति हुँदाहुँदै पनि मानिसले उसलाई गाली गर्ने, दोष थोपार्ने र अनावश्यक दुःख दिने गर्छ। यस्तो निरीह सडकको वास्तविक अवस्थालाई यस कवितांशमा चर्चा गरिएको छ भनेर हामीले लेख्न सक्छौँ। अब हामी अर्को प्रश्नमा जाउँ। अन्तिम प्रश्न छ, प्रश्न नम्बर 18। तलको कुनै एक शीर्षकमा कम्तीमा 150 शब्दसम्मको निबन्ध लेख्नुहोस् भनेर तपाईहरुलाई 8 अङ्कमा 8 मार्क्समा यो प्रश्न सोधिएको छ। त पहिलो चाहिँ हेर्नुहोस्, पहिलो शीर्षक छ व्यावसायिक शिक्षाको महत्त्व। त यसमा तपाईले यो व्यावसायिक शिक्षा भनेको के हो त यसको तपाईले छोटो भन्दा पनि लामो एउटा परिचय दिनुपर्ने हुन्छ है। त्यस्तै यसको महत्त्व के हो त, यो कहाँ कहाँ प्रयोग हुन्छ यसको विषयमा पनि हामीले एकदम व्याख्या विश्लेषण गरेर लेख्नुपर्ने हुन्छ। त सुन्नुहोस् हाम्रो यस शीर्षक व्यावसायिक शिक्षाको महत्त्व भन्ने निबन्ध। शिक्षाको अर्थ सिक्नु, ज्ञान आर्जन गर्नु वा अध्ययन गर्नु हो। यसलाई मानव जातिको निमित्त तेस्रो आँखा पनि भन्ने गरिन्छ। शिक्षाले नै ज्ञानको आलोक छरिदिने काम गर्छ। ज्ञान आर्जन गर्ने क्षेत्र आज आएर व्यापक भएको छ। शिक्षा हासिल गरेर पनि बेरोजगार भएर बस्नुपर्ने बाध्यता देखिएको छ र भोगिँदै आएको छ। त्यसैले त्यस्तो शिक्षाको आवश्यकता छ जुन व्यावसायिक वा रोजगारमूलक होस्। आजको आवश्यकता भनेकै व्यावसायिक शिक्षा हो। यस्तो शिक्षाका अभावमा समाजले अनेकौं विकृतिको र चुनौतीको सामना गर्नुपर्ने हुन्छ। व्यावसायिक शिक्षाका माध्यमबाट आफ्नै खुट्टामा उभिएर
कुनै व्यवसाय सञ्चालन गर्न सक्ने क्षमताको विकास हुन्छ। यस्तो शिक्षा परम्परागत शिक्षाभन्दा सिपमूलक, व्यावहारिक एवं जीवनोपयोगी र रोजगारमूलक हुने गर्छ। यस्तो शिक्षाकै माध्यमबाट आजका समस्याहरू समाधान गर्न सकिन्छ र मानव सभ्यताले शिखर चुम्न सक्छ। हिजो आज नेपालमा परम्परागत शिक्षार्थीहरूको बाहुल्य भएको कारण बेरोजगारको समस्या डरलाग्दो रूपमा देखिन थालेको हो। त्यसैले नेपालमा अल्पसङ्ख्यामा भए पनि प्राविधिक शिक्षालयहरू खोलिएका छन्, तर ती पनि सर्वसाधारण नेपालीहरूको पहुँचभन्दा बाहिर भएकोले सबैले व्यावसायिक शिक्षा हासिल गर्ने अवसर पाएका छैनन्। नेपाल जस्तो विकासोन्मुख मुलुकका लागि दक्ष प्राविधिज्ञहरूको आवश्यकता छ। दक्ष स्वास्थ्यकर्मी, इन्जिनियर, कृषि विशेषज्ञ, वन विशेषज्ञ र भूगर्भसँग सम्बन्धित विशेषज्ञ भएका खण्डमा मात्र परनिर्भरताबाट मुक्त हुन सकिन्छ। व्यावसायिक शिक्षाका यी मुख्य क्षेत्रहरू वर्तमान अवस्थामा महत्त्वपूर्ण मानिन्छन्। गृह निर्माणदेखि लिएर नहर, कुलो, विद्युत उत्पादन, कृषि उत्पादन जस्ता कुरामा नेपाल सधैँ पछि परिरहनुपर्ने मुख्य कारण भनेको व्यावसायिक शिक्षालाई सर्वसुलभ बनाउन नसक्नु नै हो। आज व्यावसायिक शिक्षाका अभावमा हजारौं युवा शक्ति रोजगारको अवसरको खोजीमा विदेशी भूमिमा भौतारिन बाध्य भएका छन्। विदेशमा गएर पनि उनीहरूले शारीरिक श्रम गर्ने भन्दा अरू काम पाउन सक्दैन। वास्तवमा व्यावसायिक शिक्षाको व्यवस्था भएका खण्डमा कसैले पनि बेरोजगार भएर बस्नु पर्दैन र देशले विदेशीहरूको मुख ताक्ने र तथा युवा शक्ति विदेशतिर पलायन हुने जस्ता कुराको अन्त्य हुन्छ। बेरोजगारकै कारण देशले हत्या, हिंसा एवं अशान्ति भोग्नु परिरहेको छ। देशमा शान्ति सुव्यवस्था स्थापना गर्न एवं सृजनाको द्वार खोल्न पनि व्यावसायिक शिक्षाको व्यवस्था गर्नुपर्ने देखिन्छ भनेर यसरी हामीले एउटा निबन्ध लेख्न सक्छौँ। त्यस्तै गरिकन यहाँ अर्को शीर्षक पनि छ, अपाङ्गहरूप्रति मेरो भूमिका। त अपाङ्गहरूप्रति हाम्रो भूमिका कस्तो हुनुपर्छ त? अपाङ्ग भनेका के हुन्? यो विषयलाई चाहिँ केन्द्रमा राखेर तपाईहरूले एउटा निबन्ध लेख्नुहोस्। त्यसको उत्तर यस प्रकार छ कि मानिसको कुनै पनि अङ्ग चाहिँ भङ्ग भएको वा विकृत भएको अवस्थालाई अपाङ्गता भएको मानिन्छ। यसलाई अर्को शब्दमा विकलाङ्गता पनि भनिन्छ। अपाङ्गता हुनु आफ्नो दोष होइन, यो त एक किसिमको संयोग हो। कुनै पनि अपाङ्गता भएका प्रति मेरो कर्तव्य निश्चित रूपमा विशिष्ट किसिमको हुनुपर्छ भन्ने मलाई लाग्छ। शिक्षित व्यक्तिको नाताले आफ्नो तर्फबाट गर्ने कर्तव्यलाई पुरा गर्न मैले बहुमुखी प्रकृतिका कार्यहरू सम्पादन गर्नै पर्छ। यस किसिमको दायित्व पुरा गर्न सकेका खण्डमा मात्रै मेरो जीवनको सार्थकता रहन्छ भन्ने मेरो ठम्याइ छ। म एउटा देशको सचेत नागरिक हुँ। सचेत नागरिक भएका नाताले मेरा काँधमा थुप्रै जिम्मेवारीहरू छन्। मैले अशक्त, अपाङ्गता भएकाहरूप्रति बढी नै संवेदनशील हुनुपर्छ। कसैका हात छैनन् भने त्यस्ता अपाङ्गता भएकाले के काम गर्न सक्छन् त्यस्तो खोजी गर्नु र काममा मद्दत गर्नु मैले आफ्नो कर्तव्य ठानेको छु। यदि कोही आफ्नो खुट्टा गुमाएर अपाङ्गता युक्त भएको अवस्थामा छ भने त्यस्ता मानिसलाई गन्तव्यमा पुर्याउने वातावरण मिलाइदिनु पनि मेरो कर्तव्य नै हो। विशेषतः खुट्टा नहुनेहरूका लागि यातायातका साधन उपलब्ध गराउने र पढ्न चाहनेहरूका लागि अपाङ्गता मैत्री कक्षा कोठाको निर्माण गर्ने कार्यमा पनि मैले मद्दत गर्न सक्छु। अपाङ्गता हुनु आफैमा अभिशाप होइन। खास गरी अपाङ्गता भएकाहरूलाई घर परिवारदेखि लिएर राज्यले समेत व्यवस्था गरेको पाइन्छ। राज्यलाई अपाङ्गता मैत्री कानुनको तर्जुमा गर्न र तिनलाई कडाइका साथ लागू गर्ने वातावरण मिलाउनु मेरो कर्तव्यभित्र पर्दछ भने घर परिवार र समाजमा रहेका गलत धारणाहरूको अन्त्य गर्न जनचेतनामूलक कार्यक्रमहरू गर्नु पनि मेरो कर्तव्य र दायित्वभित्र पर्दछ।
परिवारमा अपाङ्गता भएकालाई हेय दृष्टिले हेरिन्छ र सोही अनुसार व्यवहार गरिन्छ। समाजले पनि अपाङ्गता भएकाहरूलाई न्याय गरेको छैन। उनीहरू समाजमा अझै पनि अपहेलित र तिरस्कृत बनेका छन्। त्यसैले अपाङ्गता भएका पनि केही होइनन् भन्ने गलत धारणाको अन्त्य गर्दै अपाङ्गता भएकाले पनि ठुल्ठुला कार्य गरी देशको नाम राख्न सक्छन् भन्ने चेतना जगाउनु मेरो प्रमुख दायित्व हो। मैले अपाङ्गता भएकाहरूलाई सम्मानित जीवन बिताउने किसिमको वातावरण बनाइदिएर आफ्नो दायित्व पुरा गर्नु छ। यसका लागि म आफूलाई अहोरात्र समर्पित गर्न चाहन्छु। अपाङ्गता भएकाहरू पनि देशका गहना हुन् र यिनीहरूको सम्मान गर्न सकियो भने मात्र मानवताको सम्मान हुन्छ भन्ने भावना सबैमा जगाउन सकेमा नै मेरो अपाङ्गता भएकाहरूप्रतिको दायित्व पुरा हुनेछ भनेर यसरी तपाईँहरूले एउटा निबन्ध लेख्न सक्नुहुन्छ। त्यस्तै गरिकन यहाँ अर्को शीर्षक छ, अन्तिम प्रश्न हाम्रो यो सेटको 2075 को सेटको, त यातायात र विकास भन्ने शीर्षकमा हामीले एउटा निबन्ध लेख्नुपर्नेछ। विकासको पूर्वाधारका रूपमा यातायातलाई पनि लिइन्छ। सजिलोसँग आवत जावत गर्न अथवा माल सामान ओसार पसार गर्न यातायात सुविधा आवश्यक हुन्छ। कसैले पनि पहुँच बाहिरको वस्तुबाट लाभ लिन नसक्ने हुँदा यातायात बिनाको विकासको परिकल्पना गर्न सकिँदैन। यातायात भनेको आवत जावत गर्ने आधार भएकाले सामान्यतया मानव जातिले स्थल मार्ग, हवाई मार्ग र जल मार्गबाट यातायातको प्रबन्ध मिलाउने गरेको हुन्छ। स्थल मार्गका लागि हल्का मझौला र ठुला सवारी साधनहरू अथवा रेलहरूको उपयोग गरिन्छ। हवाई मार्गका सन्दर्भमा हवाई जहाजका अनेक स्वरूपहरूको प्रयोग बढ्दो क्रममा रहेको छ। साना हेलिकप्टरदेखि ठुल्ठुला जेट विमानहरू हवाई मार्गमा प्रचलनमा रहेका छन्। त्यसै गरी जलमार्गका सन्दर्भमा पानी जहाजका पनि अनेक स्वरूपहरूको प्रयोग हुने गरेको छ। जे होस्, यातायातका अनेक साधन वा माध्यमहरूको उपयोग बढ्दो क्रममा छ। जहाँसम्म नेपालको सन्दर्भ छ, यहाँ विशेष गरी स्थल मार्ग र आंशिक हवाई मार्गका आधारमा यातायातको प्रबन्ध मिलाइएको पाइन्छ। केही नदीनाला र पोखरीहरूमा ससाना डुङ्गा तथा फेरीहरूको पनि प्रयोग गर्ने परिपाटी रहेको छ। वास्तवमा यी सबै खाले यातायातका साधनहरूको मुख्य प्रयोजन भनेको मानव विकासमा सहयोग पुर्याउनु हो। मानवले आफूले चाहेको वस्तुलाई सहज रूपमा उपलब्ध गराउन सक्ने अवस्था नै विकास भएकाले पनि यातायातका साधनहरू विकासका आधार बनेर देखा पर्दछ। यातायातको सुगमता र दुर्गमताका आधारमा विकासको मूल्याङ्कन गरिन्छ। यदि यातायातका दृष्टिले सुगम क्षेत्र र सुविधा सम्पन्न अवस्था देखा पर्छ भने त्यसलाई विकासको कोटीमा राख्ने गरिन्छ। जहाँ यातायातको सर्वसुलभता र सम्पन्नता हुन्छ त्यहाँ त्यससँग जोडिएर अनेक वस्तुहरू आफै विकसित हुन पुग्दछन्। यातायातको सुलभता भएका स्थानहरूमा मानव जातिको बसोबास बढ्छ। साथसाथै आवश्यक पर्ने शिक्षा, स्वास्थ्य, उद्योग, कल कारखाना, व्यापार र मनोरञ्जनका कुराहरू थपिँदै जान्छन्। जति जति सुलभ यातायातको प्रबन्ध हुन्छ त्यति त्यति खर्च, लगानी वा व्ययभार पनि कम हुँदै जान्छ। फलस्वरूप कम लगानीबाट विशिष्ट प्रतिफल दिन सक्ने वातावरणका लागि यातायात झनै फलदायी हुने गरेको छ। यसरी नेपालमा विकासको अवस्थालाई दर्शाउने एउटा माध्यम यातायात नै बनेको छ। तराई प्रदेशहरूमा उद्योग, कल कारखाना फस्टाउनुमा यातायातको योगदान पनि विशिष्ट मानिन्छ। त्यसै गरी सहरी विकासमा पनि यातायातको सुविधाले टेवा पुर्याएको देखिन्छ। दुर्गम विकट स्थलहरूमा हवाई मार्गको उपयोग गर्नुपर्ने तथा लागत बढी हुने गरेका कारण त्यहाँ विकासको गति केही मन्द भएको पक्कै छ। अतः विकासका लागि यातायात नै पहिलो र अनिवार्य आवश्यक उपकरण मान्न सकिन्छ। यसकै सुलभताका आधारमा विकासको अवस्थाबारे मूल्याङ्कन गरिन्छ भनेर यसरी तपाईँहरूले एउटा निबन्ध तयार पार्न सक्नुहुन्छ। त भाइ बहिनीहरू, हामीले आज प्रश्न नम्बर 11 देखि प्रश्न नम्बर
यो 18 सम्मका सबै प्रश्नहरू हेरिसकेका छौँ। त तपाईहरूले कति कुरा बुझ्नुभयो, कति कुरा बुझ्नु भएन, यदि केही कुरा नबुझेको छ भने हाम्रो एउटा नम्बर सदैव याद राख्नुहोस् 9849595895। तपाईहरूले केही कुरा बुझ्नु भएन, जान्नु भएन, केही तपाईँहरूलाई समस्या परेको छ, मनमा केही जिज्ञासा उत्पन्न भएको छ, तपाईँहरूलाई नोट्सहरू पिडिएफहरू चाहिएको छ भने यो नम्बरको भाइबर, टेलिग्राम र व्हाट्सएपमा हामीलाई म्यासेज गरेर आफ्नो समस्या भन्न सक्नुहुन्छ। साथसाथै हजुरहरूले हामीलाई टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा पनि फलो गर्न सक्नुहुन्छ। टिकटक, फेसबुक, ट्विटर र इन्स्टाग्राममा नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुहोस् र हामीलाई फलो गर्नुहोस्, किनभने त्यहाँ हामीले नेपालीको मात्र होइन, साइन्स, इङ्ग्लिस, कम्पलसरी म्याथ, अप्सनल म्याथ, सामाजिक, स्वास्थ्य, इपिएस जस्ता सम्पूर्ण एसईका सब्जेक्ट्सहरूको ओल्ड क्वेसन सोलुसनको भिडियो बनाएर हालेका छौँ। मोडल क्वेसन सेटहरूका सोलुसनको भिडियो बनाएर हालेका छौँ। हरेक च्याप्टर वाइज क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। हजुरहरूको कन्सेप्टलाई एकदम क्लियर गर्नको निमित्त कन्सेप्ट बेस्ड क्वेसनका सोलुसनको भिडियो बनाएर हालेका छौँ। त ती सबै भिडियो तपाईँहरूले हेर्नुभयो भने तपाईँहरूले एसईको एक्जाममा A+ त ग्यारेन्टी ल्याउनुहुन्छ। र त्यस्तै तपाईँलाई अर्को के फाइदा हुन्छ भने पछि तपाईँहरूले 11-12मा, ब्याचलरमा, मास्टर्समा चाहिँ यो हायर लेभल स्टडिजमा विभिन्न नयाँ कुराहरू पढ्नुपर्ने हुन्छ, जुन विद्यार्थीहरूलाई बुझ्न अत्यन्त गाह्रो हुन्छ, अत्यन्त कठिन हुन्छ, डिफिकल्ट हुन्छ। त जुन हाम्रो यो भिडियो छ, यो भिडियोले तपाईँहरूलाई एउटा राम्रो बेस बनाउने अवसर दिन्छ, राम्रो नलेज दिन्छ, राम्रो ज्ञान दिन्छ। पछि तपाईँहरूले नयाँ कुराहरू पढ्दा तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ, सजिलोसँग तपाईँहरूले बुझ्न सक्नुहुन्छ। त हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म एकदम ध्यान दिएर हेर्नुहोला भनेर अनुरोध गर्दै म बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धन्यवाद छ। हाम्रो भिडियोलाई लाइक, सब्सक्राइब र सेयर गर्न भने नबिर्सनुहोला। हजुरहरूको दिन शुभ रहोस्, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्।